सडकको 25 मिटर भित्रको संरचना हटाउन स्थानीयले अटेर गरेको सूचना निकालेरै योजना कार्यालयले जितपुरमा रहेको घर टहरा 4 गतेसम्म खाली गर्न अनुरोध गरेको थियो। जितपुरमा व्यापारिक मेला जारी रहेकाले मेला सकिएको भोलिपल्ट वैशाख 10 गतेबाट प्रहरीको सहयोगमा घर टहरा हटाउने आयोजनाले जनाएको छ। अब यो सुरु गर्ने हाम्रो चाहिँ पहिला 4 गतेबाट दिने थियो, अनि त्यहाँ चाहिँ एउटा मेला परेको कारणले अनि यसलाई हामीले 10 गतेबाट सुरु गर्छौँ भन्ने अहिलेसम्मको प्लान छ। यता बाराको जितपुर सिमरा उपमहानगरपालिका 7 जितपुरमा रहेको सडकको 25 मिटर भित्रको संरचना हटाउन थालिएको छ। लामो समयदेखि यी जग्गाहरू आफूहरूको नाउँमा कायम रहनुका साथै जग्गा पास गर्ने बेलामा मालपोत कार्यालयले सहजै पास गरेको, विभिन्न सरकारी निकायले वर्षौंदेखि राजस्व बुझ्दै आएको तर हालाएर बिना मुआवजा घर टहरा भत्काउन दबाव दिन थालेको प्रति स्थानीय चिन्तित छन्। रजिस्ट्रेसन गरेर लिएका छौँ, नेपाल सरकारको मालपोतको लाल पूर्जा हामीसँग छ, हामी गुठी को कर तिरेका छौँ, गुठी संस्थाको रसिद हामीसँग छ, त्यसकारण यो जग्गा हाम्रो हो, सरकारले विकासको लागि लिन खोजिरहेछ 31 सालको मापदण्ड अनुसार भन्ने सरकारसँग लाल पूर्जा छैन, सरकारको द्वैत चरित्र छ, जनता मार्न पाउँदैन। 2075 पुस 28 गते भित्रसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने योजनाको काम जितपुर बजारका कारण प्रभावित बनेपछि पटक पटकको आग्रहमा समेत स्थानीयले अटेर गरेपछि योजनाले प्रशासनको सहयोग लिनुपर्ने अवस्था आएको हो। अनिल तिवारी, बारा।